यसकारण अब हरेक नेपालीले हाम्रै नेतृत्वलाई प्रश्न गर्ने बेला भइसकेको छ अब सीमा विवाद सम्बन्धमा उनीहरूका फोसरा भाषण होइन काम चाहिएको छ नेताहरू सीमामाथि राजनीति नगरुन् भनेर हरेक नेपाली सचेत हुन जरुरी छ सीमा बचाउन भिड्न जाने गोविन्द गौतम र देवनारायण यादवको सम्मान र सम्झनाकै लागि पनि नेपाली जनता जागरूक हुन जरुरी छ नेपाली जवान युवा युवतीहरू धेरै जागरुक भइसकेका छन् हेर्नुहोस् अब सीमा सम्बन्धमा पनि धेरै जागरुक भइसकेका छन् धेरै जानकारी भएको छ सरकारलाई अब बन्ने सरकारलाई हाम्रा युवा पिँढीले चाहिँ त्यसै छाड्दैनन् हेर्नुहोस् अब अघि अब प्रत्येक चुनावको घोषणापत्रमा संसदको चुनावको घोषणापत्रमा राजनीतिक पार्टीको चाहिँ अब घोषणापत्रमा सिमानाको कुरा लेखिएको हुन्छ अब नेपाली जनता युवा युवतीले उनीहरूलाई छोड्दैनन् छोड्नु पनि हुन्न हेर्नुहोस् अब घोषणापत्र देखाएर तपाईँ यो काम किन गर्नुहुन्न भन्ने कुरा गर्नुपऱ्यो र आउँदो संसदको चुनावमा पनि पुरानो चार वर्ष पहिलेको घोषणापत्र हेरेर तपाईँले यो घोषणापत्रमा लेखिएको किन गर्नु भएन अब तपाईँको पार्टीलाई हामी भोट दिन्नौँ भनेर युवाहरू कसिसकेका छन् हेर्नु अहिले पनि हेर्नुहोस् अब एमालेलाई पनि नेपाली काङ्ग्रेसलाई पनि भनिराखेका छन् अब अब भन्नेवाला छन् यिनीहरू त्यस कारणले गर्दाखेरि हाम्रा राजनीतिक दलले अब त्यसै सुतेर बस्नु भएन ना, सिमानाको कुरालाई कमसेकम सुरु गर्नु पऱ्यो नेपाल र भारतको सीमामा चाहिँ जुन संयन्त्र बसे बनेको छ सीमा बचाउनको लागि त नेपाली जनता अहिले पनि लडिरहेका छन् कहिले कालीमा चाहिँ गौतमको मृत्यु हुन्छ हो होइन कहिले मेचीमा त्यस्तो अवस्था भिडन्त परेको अथवा कहिले तराईमा चाहिँ भिडन्त अवस्था भयो लाठी लिएर भयो नि खेलाइरहेको स्थिति छ ने, ने नेपाली नागरिक नै सीमा रक्षक भएर बसेको अवस्था छ यसलाई त नेपाली जनताले नि मनन गर्नुपऱ्यो राजनीतिक दलले पनि त्यो त्यो साहसलाई त सम्मान गर्नु नि हो कञ्चनपुरको प्याराताल परासनमा नेपाली जनता उठेर चाहिँ परास प्याराताल जोगाइराखेका छन् अहिले हेर्नु सरकारले नगरेको हुनाले गर्दाखेरि यो यस्तो कुराहरू नेपाली जनता अब भनौँ तिलाठीकै अवस्था त्यही थियो अब हजुर तिलाठीकै अवस्था त्यही थियो तिलाठी ओहो भारतले एउटा बाँध बाँध दिएर हाम्रो अब कोइलाडी एरियाको सम्म पनि डुबानमा परेको थियो त्यो बेलामा तर्फबाट देवनारायण हुनुहुन्थ्यो ओके देवनारायण मैले जात पर्सिसेँ उहाँले रोकेर यो भारतले अनाधिपिक तरिकाले यो बाँध बनाएको छ हामी फोल्छौँ भनेर खोले खोलेपछि भारतीय एसएसबी आएर उनलाई पगडेर लगेर थुने पनि नेपाली जनताले किन थुने भनेर अब गए भारतमा पनि गए गर्दाखेरि चाहिँ यसले भारतीय चेली अपहरण गरेर लिएर आयो भनेर भन्यो अघि भएको के रहेछ भनेदेखि चाहिँ देवनारायणको छोरोले भारतीय केटी बिहा गरेको रहेछ त्यहीलाई लिएर आएर अपहरण गरेर ल्यायो भन्यो तर त्यो त्यही भारतीय चेटी आएर मेरो ससुराले मलाई अपहरण गरेर ल्याएको होइन मैले राजी खुसीले बिहा गरेको छु त्यस कारणले गर्दाखेरि भारतीय एसएसपीले भनेको कुरा झुट हो भनेर भारतीय थाना मगाएर चाहिँ था अब बयान दिएपछि अनि बल्ल एक हप्तापछि देवनारायणलाई चाहिँ सीमा बचाउनको लागि नेपाली जनता लडिरहेका छन् बेलामा भारतीय एसएसपीले थुन्दो रहेछ समाचारलाई रहे लडेर त्यसलाई बचाइ पनि राखेका छन् यसको सम्मान नेपाल सरकारले अथवा नेपालको राजनीतिले गर्न सक्नु पऱ्यो हो गर्नु सक्नु पऱ्यो तर हाम्रो सरकारले हाम्रो राजनीतिक पार्टीहरूले केही गरेको छन् देवनारायणलाई स्याबास भनेर पनि कसैले कुनै पार्टीका नेताले स्यावासी दिएका छैन नि हेर्नु सीमा हाम्रो हो मिचेको छिमेकी देशले हुन् जनता त्यो सीमा बचाउन ज्यान दिएर लडिरहेका छन् तर सरकार र सत्तामा बस्नेहरू त्यो रगत र सीमा विवादलाई कुर्सीसँग साट्छन् भने योभन्दा दुःखपूर्ण र विडम्बनापूर्ण अवस्था कुनै होइन यसकारण अब नेतृत्वलाई झकझकाउने प्रश्न सोध्ने र समाधान गर्न पहल गर्न दबाब दिने जिम्मा तपाईँ हाम्रो हातमा पनि आएको छ दुखेको देशको कथा कहिलेसम्म राखेर रा, नेपाल आमाको छातीमा भएको घाउ टुलु टुलु हेरेर बस्ने सबै मिलेर यो समस्या समाधान गरौँ भारतलाई दबाब दिउँ चिनलाई दबाब दिउँ भारत र चिन मान्छन् ठिकै छ मान्दैनन् भने जुनसुकै हदसम्म पनि जान हामी तयार हौँ तर नेपाली सार्वभौमिकतामा धाबा बोल्दै सीमा मिच्ने छुट कसैलाई नदिऊँ भारतले पनि के कुरा बुझोस् भने एक दिन दुई दिन तिन दिन साठी वर्ष त पेलिहाले अब केही समय पेलेपछि त्यो भूभाग मेरो भइहाल्छ भन्ने सोचेको छ भने त्यो जतिको मूर्खतापूर्ण सोच एउटा छिमेकी देश मित्र राष्ट्रको कुनै हुन सक्दैन आजको मितिमा नेपालले लिपुलिक लिम्पियाधुरा कालापानी क्षेत्र समेटेर नक्सा जारी गरिसकेको छ यो कुरा भारतले बुझ्न जरुरी छ यो नेपाली जनले थाहा पाइसकेका छन् त्यो भारतले मिचेको हो भनेर र त्यो नक्सा अब इरेजरले मेटेर मेटिनेवाला छैन त्यसकारण भारतले पनि ससम्मान पछि हटेकै राम्रो हट्नै पर्दछ